समय धेरै भइसकेको छ, तर असाध्यै सान्दर्भिक यो फाउन्डेसनले जो समसामयिक विषयमा चर्चा गर्नको लागि हामी भेला भएका छौँ र अत्यन्तै सारगर्भित जो सब्जेक्ट छ कि स्थानीय चुनाव र यो संविधान कसरी अगाडि बढ्छ, कसरी लागू हुन्छ, त्यसको बारेमा विद्वान संविधानविदहरूले प्रकाश पारिसक्नु भएको छ। मैले धेरै यसमा अहिले समय खर्च गर्न चाहन्न, फेरि आउने दिनमा निश्चय नै यसमा छलफुल हुँदै जान्छ। तर हाम्रो एउटा राष्ट्र जुन छ, जुन संवैधानिक र राजनीतिक विकास क्रममा धेरै लामो बलिदान र स्ट्रगलपछि र लामो समयपछि हामीले जनताद्वारा लिखित संविधान त ल्यायौँ र त्यस बेलाको परिस्थितिमा म जान चाहन्न कि अहिले त्यस बेला मलाई पनि अलि हिचकिचाहट थियो कि सबैलाई समटेर लगौँ भनेर। यहाँहरूलाई सिर्फ मैले याद दिलाउन चाहन्छु कि म एउटा मिडियोकर मानिस, डाक्टर राजनीतिमा आएर त्यस बेलाको राजनीति नेताहरू धेरै हाम्रा आदरणीय बिपी कोइराला लगायत, गणेश मानजी लगायत, कृष्ण प्रसादजी लगायत, गिरिजा प्रसाद लगायत, मनमोहनजी लगायत, र मैले यस्तो ठाउँमा पढ्न मौका पाएँ, कलकत्तामा पुष्पलालजी लगायत सबैको सान्निध्यले म डाक्टर हुँदाहुँदै पनि, र मेरो जुन ठाउँ थियो जनकपुर त्यसमा पनि महेन्द्रनारायण निधि, सरोज प्रसाद कोइराला, रामनारायण मिश्र जस्ता मानिसहरू, 17 सालपछिको यात्रामा सामेल भयौँ, पढ्दै डाक्टरी गर्दै राजनीति गर्दै राष्ट्रपतिको जनताको आशीर्वादले पदमा आयौँ। र जहाँसम्म सुशील कोइरालाको सन्दर्भ छ, उहाँसँग मैले राजनीति लामो समयसम्म सँगै राजनीति गरेको मानिस, र उहाँलाई बुझ्नका लागि मलाई अन्तिम समयमा बडा अप्ठ्यारो भयो। उहाँले हठजोगी पनि हुनुहुन्थ्यो, सायद त्यो हठबाजिता नभए भने सायद त्यो संविधान पनि आउँथिएन होला। जस्तो कृष्ण प्रसादजीमा, भट्टराईजीमा हठजोगीको अलि क्यारेक्टर थियो, त्यस्तै उहाँमा पनि थियो। तर उहाँको सादा जीवन, मुलुकप्रति समर्पित, त्यो मलाई लाग्छ त्यो जो अशेकजीले भन्नुभयो, त्यो बिपी कोइरालाको सान्निध्य र त्यो परिवारको सान्निध्यले त्यो कमिटमेन्ट उहाँलाई, जो उहाँले भन्नुभयो कसरी उहाँ परिवर्तित हुनुभयो त्यसपछि उहाँहरू आएको होला। धेरै सङ्घर्षको उहाँले जीवनमा सङ्घर्ष गर्नुभएको थियो, हिन्दुस्तानको जेलदेखि लिएर नेपालको सङ्घर्षमा। त म अब त्यतातिर जान चाहन्न, उहाँलाई श्रद्धा सुमनको फुल चढाउँदै, यहाँहरूले धेरै कुरा राखिसक्नु भएको छ कि आज मलाई धेरै नै खुसी लागिरहेको छ कि हाम्रो मुलुक अहिले जुन संविधानले परिकल्पना गरेको छ त्यसको अनुसार स्थानीय स्तरको चुनाव कम्प्लिट भइरहेको छ, कम्प्लिट भइसकेको छ। अब बाटो प्रदेश सभाको र संसदीय चुनावको बाटो खुलेको छ र त्यसको डेटहरू पनि एनाउन्स भइसकेको छ। हामी नेपाली आशा गरौँ कि अब त्यो चुनाव पनि कम्प्लिट भएर जुन संविधान हामीले ल्याएका छौँ त्यो संविधान चाहिँ लागु भएर जान्छ। र यो जहाँसम्म हामी अहिले पुगेका छौँ, किन संविधानको बारेमा बिपिनजीले र भीमार्जुन आचार्यजीले यसको बारेमा धेरै प्रकाश पारिसक्नु भएको छ, र मेरो त सिर्फ थियो कि सबैलाई समेटेर यसमा लगौँ,
जो लिजिटिमेसी को कुरा उहाँले गर्नुभयो त्यसमा चाहिँ मेरो बढी चासो थियो र हाम्रो जो भू राजनीति छ त्यसको अनुसार चाहिँ कि आफ्नो देशलाई कसरी सफल पार्ने र मैले सबैलाई र मलाई बात दिमागमा लागेको थियो एउटा कुरा कि पहिला सभा जुन भङ्ग भयो दोस्रो सभा जो खडा गऱ्यौँ बडा डिफिकल्टीले र कसरी चुनाव हुन्छ र कसरी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गरेर जान्छु भनेर बडा चिन्ताको विषय थियो तर त्यस बेला नेपालले नेपालको केही गुण पनि छ त्यसको बेलाको चाहिँ कि मैले बार बार यसलाई दोहोऱ्याउँछु त्यस बेला जुन चाहिँ कि मन्त्री परिषदको अध्यक्षको बारेमा मैले नै भन्छु बार बार उहाँ अहिले जानुभयो कि उहाँले सैद्धान्तिक कम्प्रोमाइज गर्नुभयो र मैले पनि सैद्धान्तिक कम्प्रोमाइज गरेँ तर देशले किन हामी मैले पहिले पनि भनिसकेँ कि मैले एउटा मिडियोकर मान्छे म बिपी कोइराला होइन म गणेश मान्जी होइन म कृष्णप्रसादजी होइन गिरिजाप्रसाद होइन तर मलाई चिन्ता थियो कि देशलाई कसरी अगाडि बढाउने र जन आन्दोलनको म्यान्डेटलाई कसरी चाहिँ कि तर हामी यत्रो विभिन्न फिलोसफीबाट आएको मानिसहरू किन हामीले गणतन्त्रमा गयौँ र अरू पोलिटिकल पार्टीहरू चाहिँ लोकतन्त्रलाई स्वीकार गरे यसमा धेरै अल्ट्रा लेफ्टिस्टदेखि अल्ट्रा राइटिस्टदेखि र लोकतन्त्रवादी सारा हामी एक ठाउँमा आएका छौँ र हाम्रो जस्तो भूगोलको विविधता छ त्यस्तै हाम्रो तपाईँको समाजको विविधता छ यसलाई एकताबद्ध लगेर एकताबद्ध गरेर लग्न अप्ठ्यारो छ र त्यो अप्ठ्यारालाई छलफलकोद्वारा जब लोकतन्त्रमा हामी स्वीकार गरेका छौँ त म के भन्न चाहन्छु कि जो अहिले भएको छ निकायहरू जब खडा हुन्छ त्यही निकायबाट प्रदेश सभा अहिले खडा हुन्छ अब संसदीय संसद केन्द्रीय संसद खडा हुन्छ त्यसमध्येबाट त्यही माध्यमबाट जो अहिले जुन चाहिँ समय लागेको छ यो दुई वर्ष कमसेकम र यतातिर आएर चाहिँ कि संशोधन एउटा संशोधन भएको थियो र दोस्रो संशोधनको बेलामा जुन चाहिँ हाउसमा केही पार्टीहरूले यसलाई डिस्कसन गर्न दिने र केही पार्टीले मधेसका दलले कि पास भए स्वीकार गर्छु र फेल भए स्वीकार गर्दिनँ त्यो लोकतन्त्रको परम्परालाई होइन र लोकतान्त्रिक परम्पराबाट छलफल गर्दै अगाडि बढाउँदै गयो भने मलाई लाग्छ कि कहिले समस्या आउँदैन कि हामी एउटा गुण छ हाम्रो नेपालीमा त्यो चाहिँ कहीँ हामी मधेसका हौँ पहाडका हौँ हिमालका हौँ कि बिर्सिन्छु धेरै कुराहरू धेरै चाँडै जति तकलिफ भयो भने हामी बिर्सिन्छौँ धेरैको बलिदानपछि तपाईँको यो 70 वर्षमा जनताद्वारा जनताको लागि जनताको संविधान आएको छ र यसलाई यहाँसम्म अब आइसकेको छ भने मलाई कहाँ चिन्ता छ यो लागू कसरी हुन्छ यहाँसम्म त आयो तर आगामी दिनमा जो मैले देखिरहेको छु जो हाम्रो कल्चरको कुरा गर्नुभयो सायद विपिनजीले कल्चर हाम्रो यस्तो छ कि अहिले पनि हाम्रो तपाईँको सायद हाम्रो जुन चाहिँ कि एउटा पुरपरादेखि चाहिँ कि जुन परम्परादेखि जुन छ एउटा डिक्टोरियल टेन्डेन्सी त्यो कहीँ न कहीँ हामीमा चाहिँ लर्क गरिरहेको छ त्यो नेताहरू अहिलेको मैले यो बढी तितो शब्द मैले भनिरहेको छु तर मैले चाहिँ व्यवहारले उहाँसँग सबै नेताहरूसँग काम गरेँ कि संविधानलाई त ल्यायौँ तर यसलाई कार्यान्वयनको पक्षमा तपाईँ देख्नुहुन्छ भने जो चर्चा भइसकेका छ अहिले नै मन्त्री परिषदको बारेमा काङ्ग्रेसको महामन्त्री यहीँ हुनुहुन्छ अरू पार्टीका चाहिँ कि नेताहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न त मलाई थाहा भएन तर त्यो चाहिँ कि सीमा पार गर्नको लागि अलिकता पनि हिचकिचाहट हुँदैन त्यसले गर्दा मलाई कहाँ डर हुन्छ जहाँ भन्छ नि फेरि चाहिँ कि यहाँ फेरि एउटा के भन्छ राष्ट्रपति व्यवस्थावालामा जाने भनेर मलाई त बडा शङ्का लाग्छ ल्याटिन अमेरिकाको कुरा ल्याउँ अफ्रिकाको कुरा ल्याउँ एसियाको कुरा ल्याउँ त मलाई लाग्छ कि त्यो चाहिँ बडा मुस्किल हुन्छ कि त्यो टेन्डेन्सी कहीँ न कहीँ लर्क गर्छ त्यसले गरेर जुन व्यवस्थामा हामी आएको छौँ यो चेक एन्ड ब्यालेन्सको सिस्टम छ र चेक एन्ड ब्यालेन्सको सिस्टममा मैले फेरि दोहोऱ्याउन चाहन्छु कि यहाँसम्म त आयौँ अब अगाडि कसरी बढ्ने मैले अहिले नै देखिरहेको छु एक दुई वर्षमा
कि चेक एंड बैलेंस को लागि तीनवटा जो संस्था छ विधायिका र त्यसबाट जन्मेको कार्यपालिका र न्यायपालिका त एउटा संस्था छ यो तीनटैको चाहिँ कि आफ्नो आफ्नो संयमताको साथ आफ्नो आफ्नो परिधिमा रहने एक अर्कालाई सम्मान गर्ने र लोकतन्त्रको विधिलाई लागू गर्ने त्यो चाहिँ यहाँ धेरै अप्ठ्यारो छ यो तीनटै संस्थाको तपाईँ विचार गरेर हेर्नु होला कहीँ न कहीँ तीनटै संस्थाले एक अर्कालाई इन्क्रोच गर्ने खोज्छ र फेरि कल्चर कस्तो आइगएको छ कि त्यति नै होइन कि कार्यपालिकाको जति निकायहरू छ त्यो निकायलाई बढी पोलिटिसाइज भइरहेको छ म सर्टमा भन्न चाहन्छु त्यसले गर्दा कार्यपालिकाको अन्तर्गतमा जति निकाय छ त्यो सबैलाई पोलिटिसाइज गर्नु हुँदैन त्यो चाहिँ कि परमानेन्ट ब्युरोक्रेसी होस् या तपाईँको अरू सङ्घ संस्था होस् त्यसलाई पोलिटिसाइज गर्नु भएन न्यायपालिकाको अन्तर्गतमा जति तपाईँको या विधायिकाको न्यायपालिकाको अन्तर्गतमा जति चाहिएको छ जुन निकायहरू हाम्रा चाहिँ कि संवैधानिक निकायहरू त्यो संवैधानिक निकायहरूमा असल मान्छे कसरी पठाउने र त्यसको इन्टिग्रिटी कसरी मेन्टेन गर्ने र त्यसले रेस्पोन्सिबल कसरी हुने त्यो सरकारबाट काम गरेको म देख्दिनँ कहाँ मलाई चाहिँ कि डर लाग्छ कि अहिले तपाईँहरूले सुनिरहनु भएको होला यो कुरा मैले चाहिँ कि भन्न किन यो पोलिटिकल मन जस्तो भइहाल्छ तर मैले भन्नै पर्ने कुरा हो मलाई बिझाउँछ अहिले मलाई लाग्छ असल व्यक्तिहरू अब चुनावमा आउनै सक्दैन मैले सुनिरहन्छु कि अहिले टाइम पनि छ मैले सुनिरहन्छु त्यहाँ कि एफएम या रेडियोहरू पहाडमा यहीँ सिन्धुपाल्चोकमा एउटा वार्डमा जित्नको लागि 50 लाख रुपियाँ खर्च गराएछ मान्छे एउटा गाविसमा जित्नको लागि 1-1 करोड खर्च गराएछ टिकटको वितरण कसरी भइरहेको छ मेरो तपाईँहरूको सामने छर्लङ छ यहाँ काङ्ग्रेसका महामन्त्री हुनुहुन्थ्यो किनकि उहाँ एक्लै पर्नु हो ठुङ्ने अहिले त हामीले उहाँले नै भन्यो हो तर उहाँले कति चाहे कि व्यावहारिक रूपमा यसलाई व्यवहारमा उतार्न सक्नुहुन्छ त्यो उहाँको जिम्मेवारी छ उहाँ फेरि बिपी कोइरालाको छोरा हो साधारण महामन्त्री होइन उहाँले आफ्नो इतिहास र महामन्त्री हुनुभएको छ बचाएर जानुहुन्छ कि लिएरै जानुहुन्छ त्यो चाहिँ उहाँको जिम्मेवारी हो पोलिटिकल भाषण भइगयो अलिकति तर मलाई चाहिँ कि शङ्का लाग्छ कि अब निष्ठावान चरित्रवान कार्यकर्ता सेक्रिफाइस गरेको कार्यकर्ता निष्ठाले लागेको कार्यकर्ता जस्तो म भनौँ तपाईँको मैले कसरी काङ्ग्रेस भएँ अहिले त मैले काङ्ग्रेस रिजाइन गरेर राष्ट्राध्यक्ष भएँ अहिले एउटा नागरिक छु तर त्यो सेक्रिफाइस बिपी कोइरालाको त्यो सेक्रिफाइस तपाईँको कृष्णप्रसाद कोइरालाको या मेरो ठाउँको तपाईँको महेन्द्र निधिको शिवप्रसाद कोइरालाको रामनारायण मिश्रको त्यो छापले 17 सालपछि स्वतः चाहिँ के भन्छ प्रजातन्त्रवादी भयो आज त्यो मान्छेहरू कसरी लाग्छ कसरी लाग्छ अब टिकटको बेलामा चाहिँ जब न्याय दिन्न जो सङ्घर्ष गरेको कार्यकर्ता छ जो 20 वर्ष 30 वर्ष 40 वर्ष मेरो साथी होला त्यो त मैले 75-76 वर्षको मैले 76 वर्षमा भएँ म 76-80 वर्षको मान्छे चाहिँ गाविसमा चुनाव लडिरहेको छ र जितेको छ र तर अहिले तपाईँको क्रसर उद्योगवालाहरूले टिकट पाइरहेको छ अब निष्ठावानमा जो मैले भन्छु नि त मैले जहिले पनि चाहिँ तराईको जङ्गल समाप्त हो चुरियाको जङ्गल समाप्त भइरहेको अब चुरियाको माटो खनेर गइरहेको छ तराई चाहिँ डुबिसकेको छ पहाडमा डोजर आतङ्क छ अब यो डोजरवाला र क्रसरवालाहरूले टिकट पाइरहेको छ मलाई यही चिन्ता छ कि अगाडि कसरी यो लागू हुन्छ संविधान त ल्याएँ संविधानविदहरू त धेरै राम्रो तपाईँको भीमार्जुन आचार्यजीले यति राम्रो 2004 सालदेखिको के भन्छ यसको इतिहास भने यति राम्रो भन्नुभयो मलाई पनि खुसी लाग्यो यति चाहे कि संसारमा तपाईँको के भन्छ कि विकसित देशहरूमा त्यस बेला जुन कुरा थिएन त्यो हाम्रो देशमा आएको थियो हाम्रो देश त पुरानो देश हो हामी त गौरव गर्ने कुरा हो गौतम बुद्धको स्थल हो यो बिपी कोइराला जस्तो मान्छे यहाँ जन्मे सीताको भूमि छ यो तर मान्छे हामी राजनीति गर्न जो आएको छौँ म पनि त राजनीतिबाट हुँदै राष्ट्राध्यक्ष हुँदै
तपाईँको अहिले पनि सरकारी सुविधा लिँदै यहाँसम्म छु तपाईँको, कति कुरा उहाँहरूलाई भन्ने कति कुरा नभन्ने त्यो पनि चाहिँ कि मुस्किल छ हो। बिरामी भएर तपाईँको राज्यले तपाईँको हेल्प गरेका छ, अब अहिले छोडेर जाउँ भनेर तपाईँको के भन्छ कि अब साधु भएर, त्यो पनि सक्दिनँ कि अलिकता बुढापा पनि लाग्न थाल्यो। कति भनौँ उहाँहरूलाई, कहीँ सुनवाई छैन, कहीँ सुनवाई छैन, कसैसँग सल्लाह लिँदैन। त्यति नै होइन, तपाईँ न्यायालयदेखि लिएर युनिभर्सिटीदेखि लिएर शिक्षा संस्थादेखि लिएर सबैमा तपाईँको असल मान्छे त तपाईँको पठाइदिए भने भागभन्डामा पनि ठिक हुन्थ्यो। इन्टिग्रिटीको भएको मानिस त्यो संवैधानिक अङ्गहरूमा, त्यो तपाईँ शिक्षाको क्षेत्रमा, त्यो तपाईँको स्वास्थ्यको क्षेत्रमा, अहिले नै तपाईँले हेरिरहनु भएको पेपर पत्रिकाबाट कस्तो कस्तो मान्छेले चाहिँ कि टिकट पाएको छ, यत्रो यत्रो अहिले माफिया कुरा भइरहेको छ कि स्वास्थ्यमा तपाईँको के भन्छ यस्तो माफिया तन्त्र भइरहेछ। अहिले नै तपाईँले चाहिँ कि शिक्षाको ऐनको बारेमा कुरा भयो, कसरी पास भएको छ, विज्ञहरू छ चाहेको शिक्षाको विद्वानहरूले, हिजो तपाईँको दुईवटा विद्वानले तपाईँको के भन्छ पूर्व भाइस चान्सलर र अर्को एउटा वाग्लेजीले रिजाइन गर्नु भएको छ त्यसको प्रोटेस्टमा, त्यो तपाईँको महामन्त्रीजीको नोटिसमा छ कि छैन। त्यसले गर्दा शिक्षाको क्षेत्र बिग्रिरहेछ, शिक्षा बिग्रियो भने हाम्रो सन्तति नै के भनिरहेको छ कि 20 वर्ष फेरि चाहिएको जुन संविधान बनाएको थियो 8 संशोधनबाट जुन आएको थियो शिक्षाको बारेमा, किन मैले यतातिर बढी भनिरहेको छ कि संविधानको बारेमा त उहाँले भनिसक्नु भएको छ। मलाई चिन्ता छ कि म पनि गणतन्त्रको पहिला राष्ट्रपति सभाले देशले मलाई आशीर्वाद दिएर मेरो हातबाट तपाईँको के भन्छ जनताको सामने जनताको नासो दिएको छु, यो लागू भएर गइदिए भने तपाईँको म पनि सफल हुन्छु, राष्ट्र सफल हुन्छ, तर राष्ट्रको सफलताको साथसाथ मेरो सफलता पनि हुन्छ कि म पहिला राष्ट्रपति चाहिँ गिन्तीमा रहिरहन्छु। यदि यो संविधान कहीँ केही भयो भने त मैले पहिला त आताराम खाताराम जाताराम त्यो भइजान्छु। त्यसले गर्दा मलाई चाहिँ कि चिन्ता लागिरहेको छ कि भोलि यो कसरी हुन्छ। तर त्यति नै होइन, तपाईँको एक दुईवटा कुरा भनेर अब त्यो धेरै कुरा भनिदिएँ, तपाईँको भन्ने कुरा भने कि नभन्ने कुरा भने, मैले भने नि कार्यपालिका र न्यायपालिका र विधायिकाको जुन छ त्यो चाहिँ आफ्नो आफ्नो दायरा छ र त्यो दायरामा बसेर तपाईँको एकअर्कालाई सम्मान गरेर र आफ्नो दायरालाई बुझेर गयो भने लोकतन्त्र चल्छ न त चल्दैन।
Thank you.